च्याप्टर 2 पढ्छौं। त्यो 5 नम्बरसम्म मैले गरेको थिएँ अस्ति। ल त ल हेरौँ अब हामीले पढ्ने भनेको सेट एन्ड रिलेसन हो। च्याप्टर 2 एउटा हामीले यहाँ सेट पढ्छौं। यो तिमीले 9 10 मा पढे जस्तै हो। यो सेट त्यस्तो गाह्रो छैन, त्यहाँको जस्तै त्यो तीनवटा पनि धेरै आउँदैन यहाँ, किनभने तिमीलाई 3 मार्क्समा आउने एउटा क्वेशन यसबाट। सेटबाट तिमीलाई आउने कति हो? 3 मार्क्स हो। 3 मार्क्सको तिमीलाई एउटा क्वेशन आउँछ सेटबाट। अनि त्यसपछि बाँकी रह्यो रिलेसन। अब यो रिलेसनबाट पनि तिमीलाई एउटा 3 मार्क्सको क्वेशन आउँछ है। त्यो सेट अनि अर्को रिलेसन छ यहाँ, सेट एन्ड रिलेसन है। यहाँ लेखौँ त, सेट एन्ड रिलेसन। सेटबाट 3 मार्क्स आउँछ र रिलेसन पनि कति आउँछ? 3 मार्क्स नै आउँछ। र आज हामीले सेटलाई पढ्दैछौँ। यो सेट तिमीले जसरी पढेको थियो 9 10 मा, त्यो 9 10 मा पढेको जस्तै के हुन्छ यहाँ क्वेशनहरु हुन्छ। तिनै क्वेशनलाई हामीले सल्भ गर्ने हो। त्यस्तो गाह्रो हुँदैन है। तिमीले यहाँ अलि इजी हुन्छ भनेर अगाडिको पार्टबाट लिइरहेको छु। तिमीहरूले अगाडिको पार्टहरु क्लियर गर्दै गर्दै जाने है, मार्क्स बढाउँदै जाने, ख्याल गर्ने। त्यस्तो गाह्रो हुँदैन पढ्नलाई। तर पछाडी गएर लिमिटहरु, कन्टिन्युटी, डेरिभेटिभ पढ्ने बेलामा अलिकति तिमीले बढी मेहनत गर्न पर्ने हुन्छ। त्यो न्यू कन्सेप्टहरु छ, त्यसलाई हामी क्लासमै पढ्यौं भने अलिकति इजी होला। भएन भने पनि यहीबाट पनि म तिमीहरूलाई गर्छु। ओके ल, अब यो सेट हामीले पढ्छौं आज। अब सेटको लागि मैले तिमीलाई धेरै कुरा पढाउन पर्ला जस्तो मलाई लाग्दैन, किनभने सेटको बारेमा 7 8 क्लासमै, 9 10 क्लासमा धेरै तिमीले हिसाब गरेर आएको छौ सबैजनाले। त्यही यो सेटको जे थियो त्यो 9 10 मा तिनै हिसाबहरु यहाँ गर्ने हो। मैले यहाँ मात्रै केही कुराहरु डिफरेन्ट भयो भने ल्याङ्ग्वेजहरु मात्रै यहाँ तिमीलाई मैले थप दिन्छु, अरु कुरा सेम हो। र मैले यहाँ तिमीलाई यो स्किप गरेको पार्टहरु लेख्छु। के स्किप गर्छु भने डेफिनेसन स्किप गर्छु मैले। यो डेफिनेसन चाहिँ तिमीहरूले आफै पढ। अब यो डिफाइन सेट भनेर आउँदैन आउने बेलामा। अब सेट इज a well defined collection of objects is said to be set भन्छ। त्यो सेटको तिमीलाई डेफिनेसनमा थाहा नै छ। यो डेफिनेसन मैले तिमीलाई के गरे छोड्दिए अनि अलिकति रिभ्यू मात्रै गरिदिन्छु मैले है। अर्को छ तिम्रो जस्तो कि नोटेसन भनौं। नोटेसन पनि तिमीलाई थाहा छ। सेटलाई नोटेसन जो डिनोटेसन गर्ने भनेको क्यापिटल लेटर ए बी है सी टाइपले हामीले के गर्छौं त, सेटलाई क्यापिटल लेटरले हामीले के गर्छौं, डिनोट गर्छौं। र यो सेट भित्र पर्ने जुन मेम्बरहरु हुन्छन् त्यो मेम्बर्सहरुलाई के गर्छौं हामीले, मेम्बर्सहरुलाई त्यसलाई एलिमेन्ट्स भनेर भन्छौं हामीले। अब एलिमेन्ट्सहरुलाई स्मल लेटर ए बी सी ले के गर्ने, डिनोट गर्ने। क्यापिटल लेटरले सेटलाई डिनोट गर्ने र स्मल लेटरले के गर्ने, त्यसको मेम्बर्सहरुलाई डिनोट गर्छौं हामीले। अब यहाँ के हुन्छ भने कुनै एउटा सेट ए छ, ए सेटलाई हामीले कर्ली ब्राकेट भित्र त्यसका मेम्बरहरु लेख्छौं ए बी सी डी भन्दा मैले लेखे। ए इज अ सेट, ए सेट हो। त्यसो भए यदि कुनै एउटा एलिमेन्ट ए बिलोंग्स हो कि होइन भने ए के हो त, ए सेटमा छ कि छैन, छ। त्यसो भए ए बिलोंग्स टु ए, क्यापिटल ए लेख्न पर्यो। त्यसलाई हामीले के भन्छौं, ए बिलोंग्स टु ए भनेर भन्छौं, अथवा बी बिलोंग्स टु ए भनेर भन्छौं। बी त्यसलाई हामीले बिलोंग्स टु भनेर पढ्ने है। बी बिलोंग्स टु ए भनेर भन्ने यदि बिलोंग्स गर्ने हो भने। यदि कुनै एउटा एलिमेन्ट चाहिँ ई हो भने अथवा एफ हो भने एफ डज नट बिलोंग्स टु ए, एफ डज नट बिलोंग्स टु ए हुन्छ। यो सेटको एलिमेन्ट हो भने बिलोंग्स टु हुन्छ, होइन भने डज नट बिलोंग्स टु हुन्छ। अथवा ए इज अ मेम्बर अफ ए भनेको हो, अथवा बी इज अ मेम्बर अफ ए भनेको हो, सी इज अ मेम्बर अफ ए, डी इज अ मेम्बर अफ ए। बट ई एफ जी एस जी आउँछन्, दिज आर नट मेम्बर अफ ए।
त्यसो भए अनि तिमीले अर्को नोटेसन पनि बुझ, इफ एन्ड ओन्ली इफलाई हामीले अब भन्दाखेरि के भन्छौँ, आइएफएफ भन्छौँ। इफ एन्ड ओन्ली इफ भन्नु र आइएफएफ भन्नु एउटै हो। यो म्याथमेटिक्समा नोटेसन लेखेको मात्रै हो, अरू केही नै होइन। इफ एन्ड ओन्ली इफ भनेको र आइएफएफ भनेको सेम हो। अनि हामीले इम्प्लाइज भन्नु पर्यो भने के भन्छ, हामीले यसलाई म्याथमेटिकल्ली यस्तो लेखेर यस्तो गर्छौँ। दिस इज इम्प्लाइज हो यो है। यो कुरा तिमीहरूले यो पहिला नै बुझिसकेको कुराहरू हो। म यो सामान्य रिभ्यू मात्रै गर्छु। मैले पढाउने ठाउँ अपरेसनमा गइसकेपछि मात्र तिमीहरूलाई मैले के गर्छु, डिपली पढाउँछु। अब तिमीहरूले अर्को कुरा के हेर भने स्पेसिफिकेसन। स्पेसिफिकेसन अफ सेट्स भन्नेमा तिमीहरूले के पढिरहेको छ त्यति बेला भने, स्पेसिफिकेसन अफ सेट्समा जस्तो कि एउटा थियो के टेबुलेसन थियो हो, एउटा टेबुलेसन थियो, एउटा टेबुलेसन अथवा यसलाई हामीले लिस्टिङ पनि भनेको हो। टेबुलेसन अथवा लिस्टिङ मेथड भनेर भनेको एउटा यो टेबुलेसन अथवा लिस्टिङ भनेको के भने ए को मेम्बरहरू मानव के हुन् त, ए ई आई ओ यु हुन् भने त्यो ए ई आई ओ यु नै लेख्ने कामलाई हामीले के भन्छौँ, लिस्टिङ भनेर भन्छौँ अथवा टेबुलेटेड भनेर भन्छौँ, टेबुलेसन भनेर भन्छौँ। जान्ने है। यदि अर्को दुईमा के भनेको हामीले डिस्क्रिप्टिभ भनेको हो। डिस्क्रिप्टिभ मेथडले पनि हामीले के गर्थ्यौँ है, डिस्क्रिप्टिभ भनेको यो जे छन् एका इलिमेन्टहरू त्यसलाई ल्याङ्ग्वेजमा भन्ने भनेको हो। ए के हो त, एक के हो, ए आई ओ यु के हो त, यिनीहरू भोवेल्स लेटर हुन्। भोवेल्स लेटर हुन्। त्यसो भए लेटर्स अफ इङ्ग्लिस अल्फाबेट है। अथवा जे दिन्छ, मानौ न जस्तो कि ए भन्ने अर्को इलिमेन्ट थियो भने मानौ थियो के भने 1 3 5 7 9 थियो भने यिनीहरू के हुन्छन्, यो के भने के भयो, अड नम्बर लेस देन, अड नम्बर लेस देन के हुन्थ्यो 10 हुन्थ्यो। यसरी हामीले के भने ल्याङ्ग्वेजमा भन्ने कुरालाई के भन्छौँ, हामीले डिस्क्रिप्टिभ भनेर भन्छौँ। यसलाई डिस्क्राइब गर्छौँ हामीले, यसलाई हामीले डिस्क्रिप्टिभ भनेर भनेको हो। अर्को थर्ड नम्बरमा थियो सेट बुल्डर भन्ने थियो हो। सेट बुल्डर मेथड अथवा अर्को रुल मेथड पनि भनेको हो है। सेट बुल्डर अथवा रुल मेथड भनेर भनेको हो। त्यो भनेको कस्तो भने जस्तो कि मानौ ए भन्ने सेटमा 1 3 5 7 9 भनेर आयो भने यो के हो त, यो ए भनेको सेट के हो, सेट अफ अड नम्बर लेस देन 10 हो नि त यो। त्यसो भए यसलाई यसरी लेख्ने, यसलाई सेट बुल्डर मेथडबाट लेख्ने हो भने के हुन्छ, ए इक्वल्स टु यक्स सच द्याट यक्स इज अ के हो, अड नम्बर, यक्स इज अड नम्बर भनौँ न, यक्स इज अड नम्बर लेस देन 10 मात्रै के रहेछ भने सेट बुल्डर मेथडमा जुन त्यो डिस्क्रिप्टिभ मेथड छ, त्यो डिस्क्रिप्टिभ मेथडको यक्स सच द्याट यक्स इज अ एउटा के हो त, त्यो अड नम्बर हो कि अथवा यक्स इज अ भोवेल लेटर हो कि के हो। त्यसरी हामीले के गर्छौँ त, यक्स सच द्याट यक्स इज भोवेल लेटर, यक्स इज अड नम्बर, यक्स इज इभन नम्बर, त्यसरी लेख्नेको लागि हामी के भन्छौँ, सेट बुल्डर मेथड भनेर भन्छौँ भाइ। यो तीनवटा कुरा तिमीले ख्याल गर्नु पर्यो, एउटा टेबुलेसन, एउटा डिस्क्रिप्टिभ, एउटा सेट बुल्डर। यो तीनटा मेथडबाट हामीले सेटलाई नोटेसन गर्छौँ है। अर्को जाऊ, सेटहरू यदि फाइनाइट र इन्फाइनाइट सेट हो, फाइनाइट र इन्फाइनाइट, फाइनाइट एन्ड इन्फाइनाइट सेट। ए
फाइनाइट सेट भनेको कस्तो भने यदि त्यो सेटसँग फाइनाइट नम्बर अफ इलिमेन्ट छ भने त्यसलाई हामीले के भन्छौँ फाइनाइट सेट भन्छौँ र यदि इन्फाइनाइट नम्बर अफ इलिमेन्ट छ भने हामीले त्यसलाई के भन्छौँ इन्फाइनाइट सेट भन्छौँ। जस्तो कि इक्जाम्पलको रूपमा इक्जाम्पल मैले दिएँ त्यसलाई मैले डिफाइन गर्न a set having finite number of elements is said to be finite set and a set having infinite number of elements अथवा infinite number of member is said to be infinite set सक्यो है। अब फाइनाइट सेटमा जस्तो कि ए भन्ने एउटा कुनै एउटा सेट छ एउटा सेट 1 2 3 4 5 हुँदै हुँदै गएर लास्टमा गएर 100 सम्म पुग्ने है भन्यो भने दिस इज अ फाइनाइट सेट। लास्टको एलिमेन्ट थाहा छ भने यो के हो त फाइनाइट सेट हो। यदि यसैमा यो के हो इज के हो फाइनाइट हो। यसका छन् 100 के छ यसका एलिमेन्ट्सहरु छन्। फेरि यदि यसैमा बी भन्ने सेट छ एउटा यसैमा 1 2 3 4 डट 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 है 100 फेरि डट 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 हुँदै यसो लास्टमा छोड्दियो। अब 100 लेखेरै छोड्दिए पनि नलेखिकन छोड्दिए पनि यो के हो त यो इज के हो इन्फाइनाइट सेट हो। इन्फाइनाइट सेट हो। यदि त्यो सेटसँग फाइनाइट नम्बर अफ इलिमेन्ट छन् भने फाइनाइट सेट भन्ने इन्फाइनाइट नम्बर अफ इलिमेन्ट छ भने त्यसलाई के भन्ने इन्फाइनाइट सेट भनेर भन्ने है। यहाँसम्म कुरा तिमीहरू के गर्न पर्यो ख्याल गर्न पर्यो। फाइनाइट र इन्फाइनाइटलाई मैले के गरिन त डिफाइन गरिन तिमीले आफै के गर्छौ डिफाइन गर्छौ। र फाइनाइट भनेको if a set have finite number of element then it is said to be finite set. If set has infinite number of element then it's said to be infinite set है। त्यसो भए अब हेरौँ टाइपमा छ हामीहरू एउटा नल सेट छ। नल सेट भने के हो त हामीले अब इम्पिटी पनि भन्छौँ जुनसँग के नहुने एलिमेन्ट नै नहुने। a set with no element is said to be null set। जस्तो कि एउटा इक्जाम्पल n is not a set of men with height meter भने 10 मिटर हाइट भएको कोही मान्छे छ संसारमा कोही छैन के हुन्छ त नल छ हुन्छ। त्यसलाई हामीले सेट ए है जस्तो त्यो भने यदि नल सेटलाई हेर्छौँ बाइ डिवाइडेड 5 भन्छ 0 लाई काटेर हामीले के हो 5 भन्दा 5 भन्ने पर्दा के भन्ने 5 भन्दा पर्ने। अथवा कुनै एउटा सेट चाहिँ आयो भने त्यो सेट 5 सेट हो भने 5 मा लेख्ने अथवा यसलाई चाहिँ दुईवटा कटे ब्र्याकेटमा राखे यहाँ 0 हुन्न है भित्र 0 राखे भने त फेरि के हुन्छ त्यो एउटा एलिमेन्ट भन्ने बुझिन्छ। त्यसपछि यसलाई के कटेको ब्र्याकेटमै घेर दिने है। ल यो हो नल सेट जसको एलिमेन्ट नै छैन त्यसलाई हामी नल सेट भनेर भन्छौँ। सिंगल सेट एउटा सिंगल सेट भनेको भने वो एलिमेन्ट के हो सर्टन सेट भन्छ। सेट with only one element is said to be singleton set। सिंगलटन सेट इक्जाम्पलमा ए भन्ने सेट छ जसको एउटा मात्र एलिमेन्ट छ सक्यो। ए भन्ने सेटको एउटा मात्र एलिमेन्ट 1 छ भने त्यो के हो सिंगलटन भयो। बी भन्नेको एउटा
डी भन्ने मात्रै एउटा इलिमेन्ट छ भने दिस इज अ सिंगलटन सेट है। ल यहाँसम्म कुरा गर्दै भएका कुराहरू हुन्, कुराहरू हुन्, त्यो भएर मैले एकदमै फास्ट लेखाइदिएको हो, त्यो तिमीहरूले आफैले पढ्न सक्छौ। मेरो बुकमा यो कुराहरू छ। अब तिमीहरूले बुझ्न पर्ने के छ, सबसेट डिफाइन गर्नेहरूले सबसेट एकदमै ध्यान दिनु। सबसेटलाई सबसेट डिफाइन है, डेफिनेसन if a set if A and B are any two sets like in non-empty way actually, any two not the sets non-empty sets such that every element of A is also an element of B, then A is subset of A is set of B. And the way A भन्ने सेटका प्रत्येक इलिमेन्ट B मा पनि पर्छ भने हामीलाई के भन्छ, A सबसेट अफ B भनेर भनौं। जस्तो पर्छ भने यहाँ सबसे एउटा इम्प्रोपर र एउटा प्रोपर हुन्छ। जान्दै है, इम्प्रोपर भनेको कि मानौ A भन्ने सेट एक्जाम्पलको लागि A भन्ने सेट 1 2 3 4 हो, ठीक छ। B भन्ने सेट पनि छ 1 2 3 4 5 छ भने के हो त, A is सबसेट अफ B हो, किनभने A is के हो, अब सबसेट लेख्नलाई ठुलो बनाउने यस्तो सबसेट अफ B। इलिमेन्ट 2 इज लेस 3 भन्दा यसरी सानो यसरी सुसु बनाउँछौं, ख्याल गर्ने। सेटमा चाहिँ ठुलो लेख्छौं, ख्याल गर्ने। सेटमा यस्तो लेख्यो भने मिस्टेक भयो। 2 इज लेस देन 3 हो, यो A इज सबसेट अफ B हो है। अहिले यो के छ, अहिले मलाई प्रोपर सब देखाइरहेको छु। प्रोपर भने B के छ, केही न केही ठुलो छ भने हामी त्यसलाई छौं प्रोपर भन्छौं। र यदि A र B इक्वल भइकन पनि छन् त्यहाँ सबसेटहरु बन्न सक्छन्। A र B इक्वल भइकन पनि के बन्छन्, सबसेट बन्न सक्छन्। त्यस्तो बेला पनि हामीले जस्तो कि एक्जाम्पलमा जस्तो कि A भन्ने सेटमा A B C छ र भन्ने सेटमा के छ, भने के छ A B C छ भने इज तो इम्प्रोपर सेट अफ हो, यो ठुलो है जस्तो होइन। A is इम्प्रोपर सबसेट अफ B हो। यसलाई हामीले के पढ्ने, इम्प्रोपर सबसेट गर्नु पर्ने। यसलाई के भन्ने, यो त्यो के हो, प्रोपर हो। यति कुरा तिमी ख्याल गर्ने सर। ओके हजुर, यो प्रोपर सबसेट कसरी भयो, कसरी थाहा पाउने? प्रोपर र इम्प्रोपर भनेको बाबु हजुर, जस्तो कि एटलिस्ट एउटा एलिमेन्ट ठुलो धेरै छ भने त्यसले के भन्ने, प्रोपर सबसेट। सबैलाई के कन्टिन्यू गरेको छ क्या। अनि दुईटा यदि दुईटा सेटमा इक्वल एलिमेन्ट छन् भने
सबसेट त हुन्छ तर यसलाई नि इम्प्रोपर सबसेट भनेर भन्ने अथवा लेस देन भने जस्तो त यहाँ तिम्रो भोइस क्लियर छैन ए भन्ने सेट 1 2 3 छ र बी भन्ने के भयो 1 2 3 4 5 भने ए का सबै बेला के लेखेको रहेछ कलेर बी ले त्यसो भए ए इज प्रोपर सबसेट बी बी के हो त त्यो हो के त्यस्तो प्रोपर सबसेट हो यो यसलाई हामीले के भन्न पर्ने प्रोपर भन्ने प्रोपर भनेर भन्ने यदि मानौ ए मा के छ ए मा 1 2 3 4 छ बी मा पनि के छ बी मा पनि के छ 1 2 3 4 नै छ भने सबसेट हो ए इज सबसेट अफ बी पनि पाउँछ हामीले ए इज इम्प्रोपर सबसेट अफ बी पनि भन्न सक्छौं अथवा के पनि पाउँछौं बी इज इम्प्रोपर सबसेट अफ ए पनि भन्न यो दुईटै भन्न पाउँछौं यो के हो त यो एप्लिकेसन अहिले एक्ज्याक्टली के एप्लिकेसन त इक्वल छ त्यो भएर ए र बी इक्वल छ भने ए इज सबसेट अफ बी पनि हुन्छ बी सबसेट अफ ए पनि हुन्छ यसरी बुझ्न पर्यो है प्रोपर र इम्प्रोपर बुझ्न पर्यो जस्तो कि प्रोपर सबसेट हुनलाई के हो त्यसका सबै एलिमेन्टलाई कन्टेन गरिकन केही उसका ब्याकएन्ड पनि हुन पर्यो ठुलो सेटको लागि उ ठुलो हो नि त त्यो चाहिँ केही न केही एलिमेन्ट के हुन पर्यो जुनले प्रोपर बनाउन खोजेको छ त्यसलाई हामीले के भन्नु हुन पर्यो त्योसँग ठुला एलिमेन्टहरू अथवा धेरै एलिमेन्ट हुन पर्यो तर दुईटा इक्वल छन् भने त हामीले त्यसलाई इम्प्रोपर भन्छौँ ठीक छ प्रोपर र इम्प्रोपर ख्याल गर्ने है ल अर्को यो प्रोपर र इम्प्रोपर भयो अर्को छ इक्वल्स इक्वल सेट र इक्विभ्यालेन्ट सेट इक्वल सेट इक्वल सेट भनेको कस्तो टु सेट्स A and B are said to be equal if A and B has same element ए र बी सँग सेम एलिमेन्ट छ भने त्यसलाई हामीले के भन्छौं इक्वल सेट भनेर भन्छौं ठीक छ जस्तो एक्जाम्पल रूपमा इक्वल हुनलाई ए सँग यदि 1 2 3 र बी पनि के छ 1 2 3 नै छ भने ए एन्ड बी आर इक्वल सेट भन्छ हामीले अर्को छ इक्विभ्यालेन्ट सेट्स इक्वल सेट र इक्विभ्यालेन्ट सेटमा बुझ्न पर्छ है इक्विभ्यालेन्ट सेट भनेको कस्तो हुन्छ भने ए एन्ड बी आर टु सेट्स ए एन्ड बी आर said to be equivalent if number of element of A is equal to number of elements of B example मा A सँग 1 2 3 हो B सँग A B C थियो नम्बर अफ A कति हो नम्बर अफ A हो
नम्बर अफ थियो अल्सो 3 हो। त्यसो भए नम्बर अफ ए इक्वल टु नम्बर अफ बी छ। देयरफोर ए एन्ड बी आर equivalent sets denoted by A is equivalence to B. Equal लेखेर माथि के है यस्तो साइन राख्दिने है A is equivalence to B भनेर भन्ने। उनलाई सेम नम्बर इलिमेन्ट पनि चाहियो, सेम इलिमेन्ट पनि चाहियो, ख्याल गर्दै इक्वल नम्बर अफ एलिमेन्ट पनि चाहियो अनि सेम इलिमेन्ट पनि चाहियो। नम्बर पनि इक्वल हुनु पर्यो, इलिमेन्टहरु पनि सेम हुनु पर्यो। इक्वल हुन लागि इक्विभ्यालेन्ट हुनको लागि के मात्रै भयो नम्बर अफ इलिमेन्ट मात्रै सेम भइदियो भने के हुन्छ त्यो के भन्छ इक्विभ्यालेन्ट भन्छ। यो दुईटा तिमीहरुले के गर्ने कल गर्ने ल। त्यसो भए यहाँसम्म भयो। अब तिमीहरुले भेन डायग्राम तिमीहरुमा हेर्ने एकचोटी भेन डायग्रामलाई बनाउन आउँछ। भेन डायग्राम बनाउन चाहिँ तिमीहरुले यो भन्दा पनि गरिसकेको छौ, बनाउन आउँछ तिमीहरुलाई। भेन डायग्रामलाई मैले यहाँ केही पनि भएन भेटाइलाई अलिक कष्ट गर्न एक भन्दा अगाडि नै गरिसकेको गर्न सक्छौ। सबसेटको भेन डायग्राम कसरी बनाउने, बर सबसेटको कसरी बनाउने यी कुराहरु तिमीहरुले गर्न सक्छौ। एउटा नोट छोटै हो। null set is the subset of set। यो null set जुनसुकै सेटको पनि हो सबसेट भनेर भन्ने। null set चाहिँ जुनसुकै सेटको पनि के हो सबसेट हो। ओके त्यसो भए अब हामी जाउँ सबसेटहरु कति हुन्छन्। त्यसो भए नम्बर अफ सबसेट कुनै एउटा सेटका सबसेट तिमीले फाइन पर्ने। अर्को नोट a set with n element a set with n elements has 2 को power n subsets। ए मा यो भनेको जस्तो 2 को पावर n सबसेट हुन्छ भन्नुको अर्थ ए भन्ने सेट छ, यसको लागि मानौ ए बी सी भए के छ एलिमेन्टहरु छ। ए को लागि ए सी एलिमेन्ट छ भने यसका हामीले सबसेटहरु पर्ने हुन्छ। यसका सबसेटहरु र भाइ सबसेट अफ ए आर है सबसेट्स अफ ए आर के हुन्छन्। एउटा सिंगल एलिमेन्ट ए मात्रै भएको सेट सबसेट हुन्छ, एउटा सिंगल एलिमेन्ट बी मात्रै भएको सबसेट हुन्छ, अर्को सिंगल एलिमेन्ट सी मात्रै भएको सबसेट हुन्छ, अर्को एलिमेन्ट ए बी मिलेर बनेको सबसेट हुन्छ, अर्को ए र सी मिलेर बनेको सबसेट पनि सबसेट हुन्छ, अर्को बी र सी मिलेर बनेको सेट पनि के हुन्छ सबसेट हुन्छ। एउटा के हुन्छ यदि त्यो ए बी सी एउटै मिलेर बनेको सबसेट हुन्छ र अरु के भन्छ त्यो जुन इम्प्लिसिट 5 इम्प्लिसिट गर्ने त्यसको सबसेट भन्छ। कति हुन्छन् 1 2 3 4 5 6 7 8 हुन्छ नि। त्यो भएर 8 सबसेट कति रहेछन् सबसेट कति रहेछन्
8 वटा छन्। त्यो 8 कसरी बनेको त यो 2 को पावर कति एलिमेन्टेज 3 वटा थिए 2 को पावर 3 के भएको 8 आएको हो। के भन्छ है यो के हो त 2 को पावर n हो भने बुझ्न पर्यो। कुनै सेटका सबसेटहरु कति छन् त भनेर खोज्न पर्यो भने त्यो सेटसँग कतिवटा एलिमेन्ट छ भनेर खोज्ने। त्यो 11 को पावर के गर्ने 2 पावर नम्बर एलिमेन्ट गर्ने के आउँछ सेट आउँछ है। अनि यदि त्यसमा इम्प आयो भने इम्प्रोपर खोज्ने भने के हुन्छ इम्प्रोपर सबसेट खोज्ने भने 2 को पावर n माइनस 1 हुन्छ भने त्यो जुन योलाई हामीले प्रोपर सबसेट बनाएको यो एलिमेन्ट अथवा यो भएको बेला के भएको त्यो प्रोपर भएको प्रत्येकमा यही के अर्थ घट 2 को पावर n माइनस 1 के हुन्छन् 7 वटा के हुन्छन् प्रोपर सबसेट हुन्छ है। एउटा के हुन्छ एउटा मात्र हुन्छ सरी 7 वटा इम्प्रोपर सबसेट हुन्छन् एउटा मात्र हुन्छ प्रोपर सेट हुन्छ सेटको है। एकछिन है ओके ल यिहरू तिमीहरूले यो बेसिक कुरा हुन्। यहाँसम्म मैले खासै जोड दिएर मैले गराइन। अब मेरो मेन पार्ट भनेको के हो भने यहाँ टाइम हुन लागिसकेको छ होला म रिकनेक्ट गर्छु। मेन पार्टको बल्ल हुन्छ यारो हुन्छ तिमीहरूले गर्न पर्ने कुरा यो यहाँसम्म के कुराहरू थियो यो भन्दा अगाडि मैले पढिसकेको कुरा थिए त्यो बेला मैले गरेको सरसरलाई रिमाइन्ड गराइदिएको। अब मैले यहाँ गर्नुपर्ने काम हो त अपरेशन्स अन सेट्स हो। यहाँबाट के छ अब इम कुरा स्टार्ट हुन्छ। अपरेशन्स अन सेट्स यहाँदेखि अब तिमीहरू ध्यान दिन पर्यो है। फेरि यहाँदेखि अगाडिको ध्यान दिन नदिने भनेन र यो कुरा अब तिमीहरूलाई के भन्नुपर्छ यो अपरेसन भनेको जस्तो कि हामी रियल नम्बर पढ्ने बेला अपरेसन पढ्यौं के पढ्यौं रियल नम्बरमा अपरेसनमा एडिसन पढ्यौं सम गर्यौं सबट्र्याक्ट गर्यौं मल्टिप्लाई गर्यौं डिभाइड गर्यौं यिनीहरू हाम्रा के थिए त्यहाँ अपरेसन थिए भने अब हामी कहाँ छौं सेटमा छौं। सेटका अपरेसनहरू के हो सेटको अपरेसन भनेको हामी निकाल्छौं युनियन निकाल्छौं इन्टरसेक्सन निकाल्छौं है कम्प्लिट निकाल्छौं डिफरेन्स निकाल्छौं सिमेट्रिक डिफरेन्स निकाल्छौं। तिनीहरू के हुन्छ अपरेसन हुन्। त्यसलाई 1 बाइ 1 मा डिफाइन गर्दै जाने हो। त्यो कुराहरू ख्याल गर्नु डिफाइन युनियन अफ अ सेट भनेर पनि युनियन अफ सेट भन्ने तिमीलाई दिन सक्छ। युनियन फर्स्टमा के हो युनियन हो सेकेन्ड के हो इंटरसेक्शन हो ऑपरेशन सेकेंड ऑपरेशन थर्ड कॉम्प्लिमेंट हो अथवा फर्स्ट में हमले यहाँ डिफरेंस राख्दियौं अनि फोर्थ में छ कॉम्प्लिमेंट अनि 5 में छ डिफरेंस सिमेट्रिक डिफरेंस। यो 5 अपरेशन्सहरु हामीले सेटमा पढ्छौं। प्रत्येकको हामीले डिफिनेसन सहित तिमीहरूले एक्जाम्पल गर्न सक्ने हुन त्यसमा यो डिफाइन सेट्स पढाउँदै थिएँ मैले। ओके ल अब तिमीहरूले प्रत्येकलाई डिफाइन गर्न पर्ने हुन्छ विथ एक्जाम्पल र तिमीहरूको यो युनियन फाइन्ड गर्नको लागि क्वेशनले चाहिँ फाइन्ड युनियन नै भनेर एक्जाममा नसोध्दैन पनि सक्छ। यसको अर्को ल्याङ्ग्वेजहरु छन् त्यो ल्याङ्ग्वेजहरु पनि ख्याल गर्ने है। यसको इक्विभ्यालेन्ट ल्याङ्ग्वेज जस्तो युनियनको लागि इक्विभ्यालेन्ट ल्याङ्ग्वेजहरु मैले यहाँ लेखाउँछु त्यो ल्याङ्ग्वेजहरुबाट एक्जाममा क्वेशन सोधिएको हुन्छ। जस्तो कि तिमीहरूलाई त्यहाँ टी र कफी मन पराउने लाइक गर्नेको जुन संख्या निकाल्नको लागि पनि युज गर्दियो भने युनियन नै निकाल भनेर नभन्न सक्छ है। टी अर कफी भन्न सक्छ ठीक छ। हो यी कुराहरु चाहिँ त्यहाँ ख्याल गर्नुपर्छ अथवा एटलिस्ट वन अफ टी अर कफी भन्न सक्छ। ती कुराहरु चाहिँ
क्वेसनलाई क्वेसनको ल्याङ्ग्वेजमा दिएको कुराहरू पढेर हामीले के गर्न पर्ने हुन सक्छ त्यो फाइन्ड गर्न पर्ने हुन सक्छ र पहिला डिफाइन गरौँ हामीले युनियन भनेको के हो त युनियन युनियन लेखौँ त if A and B are two non-empty sets, then their union is denoted by A union B, hey, A union B, and defined by anyway A union B equals to X such that X belongs to A or X belongs to B. यति कुरा ख्याल गर्न पर्यो तिमीहरूले अथवा A union B is a new set with element belongs to A or B or both भनेर पनि भन्न सक्थ्यौ त्यो मैले डाइरेक्ट के गरे म्याथमेटिकली के गर्दै यसलाई डिफाइन गरेर लेख्थे तिमीले म्याथमेटिक्समा यति लेख्यो भने पुग्छ है त्यो टेन्सन गर्न परेन र अब कुरा के ख्याल गर्न पर्यो भने A union B भनेको त X such that X belongs to A or X belongs to B रहेछ भन्नुको अर्थ A र B का कमन र रिमाइनिङ एलिमेन्ट्सहरुको जुन कम्बिनेसन छ त्यो नै के हो A युनियन B हो भनेर तिमीहरूले बुझ्न पर्यो र इक्विभ्यालेन्स ओरमा लाइक एक्जाम्पलमा जाऊ पहिला एक्जाम्पलमा जाऊ A इक्वल्स टु 1 2 3 छ B इक्वल्स टु 2 3 4 छ भने A युनियन B भनेको 1 2 3 युनियन 2 3 4 हो र यसको युनियन फाइन्ड गर्न लागि पहिला यताबाट जाऊ 1 छ यता छैन कमन छ छैन 1 कमन छैन भने त्यही कमन नभएको पनि रिमाइनिङ पनि लेख्ने 2 कमन छ 2 2 कमन छ त्यसो दुईटा लेख्ने होइन एउटा मात्र लेख्ने 3 3 कमन छ 3 नै लेख्ने 4 यसको बाँकी रह्यो त्यो 4 पनि लेख्ने दिस इज द युनियन बी सक्यो है त्यो एक्जाम्पलमा पनि त्यस्तो गाह्रो तिमीहरूलाई छैन यसको इक्विभ्यालेन्स ओडहरु पनि तिमीले ख्याल गर्न पर्ने हुन्छ ओड भन्यो भने एट लिस्ट आयो भने हेर्नु भाइ एट लिस्ट आयो भने तिमीले के फाइन्ड गर्ने युनियन फाइन्ड गर्ने A और B आयो भने के फाइन्ड गर्ने A और B आयो भने के गर्ने युनियन नै फाइन्ड गर्ने ठीक छ एट लिस्ट र और एउटा ल्याङ्ग्वेज ख्याल गर्ने एट लिस्ट सोध्यो भने पनि
अर सोध्यो भने पनि के हुन्छ, त्यही नै हुन्छ भनेर तिमीहरूले बुझ्न पर्यो। यसका दुईवटा ल्याङ्ग्वेज रहेछन्, एटलिस्ट भनिदिन सक्छ, टी अर कफी भन्न सक्छ, अथवा एटलिस्ट फोन अफ टी अर कफी भन्न पनि सक्छ। यो ल्याङ्ग्वेज पनि तिमीहरूले ख्याल गर्छौ न्युमेरिकल प्रोब्लम सल्भ गर्ने बेलाको लागि। ओके, नम्बर 2 छ इन्टरसेक्सन। यदि यसलाई भेन डायग्राम बनाउन पर्यो भने हेर भाइ त यसरी भेन डायग्राम बनाएर देखाइदिएँ मैले। भेन डायग्राम अफ ए युनियन बी। भेन डायग्राम बनाउने भने एउटा युनिभर्सल सेट हुन्छ, यसमा तिमीले यहाँ युनिभर्सल सेट यु लेख्छौ। अब अघिको इक्जाम्पलमा जाने भने त्यो के छ, ओभरल्यापिङ छ, त्यो ए हो, त्यो बी हो। त्यसो भए तिमीले ए युनियन बी लाई तिमीले यदि के गर्ने भने भेन डायग्राममा देखाउने भने के हुन्छ त, त्यो जुन यो सर्कलको पार्ट छन्, यी सर्कललाई तिमीले के गर्छौ त, स्याडेड गर्छौ। हो यो पार्ट के हो त, यो स्याडेड पार्ट के हो त, भेन डायग्राम हो है। यो दुईटा सर्कलले कन्टेन गरेको भाग नै के हो, ए युनियन बी हो। ए र बी का कमन एन्ड रिमाइनिङ है, सबै कुरालाई हामी के भन्छौँ त, ए युनियन बी भनेर भन्छौँ। यदि यसैमा एबीसी सेट 3वटा भयो भने, इफ ए बी एन्ड सी आर 3 sets, देन अब हामीले युनियन त फाइन्ड गर्न पर्छ। युनियन फाइन्ड गर्न पर्यो भने ए युनियन बी युनियन सी हो। यो फाइन्ड गर्नको लागि पहिला ए युनियन बी फाइन्ड गरेर युनियन सी फाइन्ड गरे पनि हुन्छ, अथवा ए युनियन बी युनियन सी फाइन्ड गरेर ए फाइन्ड गरे पनि हुन्छ। एउटै कुरा हो यो, ए युनियन बी युनियन सी भन्नु र ए युनियन बी युनियन सी भनेको के हो त, सेम हो। यो कुरा पनि तिमीहरूले बुझ्न पर्यो। ओके, यो थियो युनियन। यसका न्युमेरिकल प्रोब्लमहरु हामीले एक्सरसाइजमा गएर सल्भ गर्छौं। अर्को थियो 2 नम्बरमा, 2 नम्बरमा थियो इन्टरसेक्सन। इन्टरसेक्सन यस्तो हो, जाऊ। इफ डिफिनेसन है, इफ A and B are any two non-empty sets, then the intersection of two sets, intersection of A and B is A and B is a new set। यो डिफिनेसन डिफरेन्ट वेबाट लेख्दियो भने तिमीहरूले एउटा वेको तिमीहरूले तयारी गरे हुन्छ। अ न्यू सेट विथ elements belongs to both sets A and B. Intersection of
A and B is denoted by A intersection B. म्याथमेटिकल्ली लेखेँ मैले अघि तिमीलाई मैले के दिएको थिएँ म्याथमेटिकल्ली मात्रै दिएको थिएँ अगाडिकै प्याटर्नमा लेख्न पनि पाइन्छ है म्याथमेटिकल्ली A intersection B equals to X such that X belongs to A and X belongs to B. A. यसरी बुझ्नु पर्यो अब X belongs to A and X belongs to B. A र B दुईटैसँग के हुनु पर्छ हुन पर्यो example मा if A equals to ABC B equals to BCD हो भने A intersection B equals to के हुन्छ only common ABC intersection BCD हो भने only common के छ यहाँ B र C छ B and C are A intersection B सक्यो ओके अब जाओ इक्विभलेन्ट कोड के भन्छ त भने यसले इन्टरसेक्सन फाइन्ड गर नभन्न सक्छ यसले के भन्न सक्छ एउटा एन्ड आउँछ रहेछ टी एन्ड कफी भन्ने भनौं न टी एन्ड कफी भन्यो टी एन्ड कफी भन्यो भने कफी जस्तै यहाँ सिउरी भन्छ है टी एन्ड कफी भन्यो भने एन्ड आयो त्यहाँ एन्ड फाइन्ड गर्ने भनेको के हो इन्टरसेक्सन फाइन्ड गर्ने हो अथवा अरु के भन्न सक्छ यसले भन्न सक्छ बोथ भन्न सक्छ ध्यान दिनु है इन्टरसेक्सनलाई बोथ भन्न सक्छ बोथ ल्याङ्ग्वेज आयो भने पनि यो के हो इन्टरसेक्सन फाइन्ड गर्न खोजेको हो भन्ने कुरा तिमीले के गर्न पर्यो बुझ्न पर्यो बोथ भन्यो भने पनि इन्टरसेक्सन नै फाइन्ड गर्ने हो त्यसो भए ए इन्टरसेक्सन बी भने खास के छ ओन्ली कमन रहेछ ए युनियन बी के थियो कमन एन्ड रिमाइनिङ थियो ख्याल गर है ए इन्टरसेक्सन बी के रहेछ ओन्ली कमन भनेर तिमीले बुझ्न पर्यो ओन्ली कमन एलिमेन्ट हामीले के गर्छौं त ए इन्टरसेक्सन बी मा राख्छौं ल अब हेरौँ हामी मेरो बुकमा कम्प्लिमेन्ट थियो म पहिला डिफरेन्स गराउँछु अनि ल कम्प्लिमेन्ट जान्छु 3 नम्बरमा थियो डिफरेन्स खास यो माइनस नै हो ए माइनस बी नै हो तर हामीले ए माइनस बी नभन्ने सेटको ल्याङ्ग्वेजमा डिफरेन्स
डिफिनेसन लेखौं। Let A and B are two subsets of A and B are two non-empty subsets of universal set U. Universal set U का A र B सबसेट हुन्। Then the difference of A and B is a set. B is a set, new set. A difference of A and B is a new set with elements belongs to A but not B. The difference of A and B is the new set with element belongs to A but not B. A मा मात्रै belongs गर्ने सेटहरुको समूह के हो त? A minus B हो। यदि त्यो U का A र B मात्रै सबसेट हुन् भने के हुन्छ? ओन्ली A भनेको के हो? A minus B हो भनेर बुझ्न चाहिँ पाइन्छ। यदि तर त्यो युनिभर्सल सेटका A र B मात्रै सेट होइनन् भने फेरि ओन्ली A भन्न पाइदैन है। तर यदि A र B मात्रै दुईटा सबसेट हुन् U का भने हामी के भन्छौं? ओन्ली A भनेको A minus B भनेर भन्छौं। Denoted by A minus B, A difference B भन्ने mathematically A difference B equals to X such that X belongs to A हुने but त्यो X कहाँ बिलोंग्स नहुने? B मा बिलोंग्स नगर्ने। X belongs to A but X does not belongs to B. त्यसै तिमीले यसलाई ओन्ली A भनेर पनि तिम्रो माइन्डमा कन्सेप्टमा राख्न सक्छौ। तर ओन्ली A भन्नको लागि के हुन पर्छ? त्यो युनिभर्सल सेट U सँग सबसेट दुईटा मात्रै हुन पर्छ। U A र B मात्रै हुन पर्छ। A र B भन्दा अर्को C पनि सबसेट भयो भने फेरि ओन्ली A भन्न मिल्दैन है। त्यो कुरा ख्याल गर्न पर्छ। Similarly difference of B and A is denoted by B difference A अथवा B minus A and given by B minus A equals to X such that X belongs to B but X does not belongs to A. त्यो ख्याल गर्न पर्यो है। B minus A भन्यो भने फेरि के हुन पर्यो? ओन्ली B जस्तो बुझ्न पर्यो। B सँग मात्रै भएका A सँग नभएका एलिमेन्टहरुलाई हामी के भन्छौं? B minus A भनेर भन्छौं। त्यो के हो? B minus A। त्यसो भए अब हेरौं त यसको डिफरेन्स फाइन्ड गर्नको लागि यसको डिफरेन्ट ल्याङ्ग्वेज छैन। डिफरेन्सलाई डिफरेन्स भन्दा अथवा सबट्र्याक्सन भन्दा अरु कुनै कुरा
भन्न मिल्दैन ल्याङ्ग्वेजमा यो डिफरेन्स चाहिँ खोज्दैन इक्जाम्पल तिमीले गर्ने हो भने यदि तिमीले इक्जाम्पल गर्न पर्यो भने यदि ए भन्ने सेटमा 2 3 4 5 छ बी भन्ने सेटमा 4 5 छ भने ए 4 5 6 लेखौं 4 5 प्लस 6 7 पनि लेख्थे मैले ए डिफरेन्स बी निकाल्ने हो भने ओन्ली के भने भयो यहाँ ए डिफरेन्स बी तिमीले फाइन्ड गर्ने हो भने बी मा नभएका ए मा भएका कुन कुन हुन् 2 र 3 मात्रै हुन् त्यसैले यो 4 5 लाई यो 4 5 ले काट्छ 6 7 त्यसो के होस् हामीलाई मतलब छैन ओन्ली के हुन् त 2 र 3 इज द ए माइनस बी हो ए तिमीले बी माइनस ए फाइन्ड गर्न पर्ने हो भने बी माइनस ए फाइन्ड गर्न पर्ने हो भने फेरि के हुन्छ बी मा मात्रै भएका ओन्ली बी कति छन् 6 7 छन् त्यसैले त्यो 6 र 7 के हुन्छ यसको एन्सर हुन्छ है यसरी तिमीले फाइन्ड गर्ने र यसको भेन डायग्राम तिमीले बनाउन सकिहाल्छौ ए माइनस बी भनेको ओन्ली ए को लागि मात्र त्यो इन्टरसेक्सन पनि नगरिकन ओन्ली ए मा तिमीले के गर्ने स्याडेड पार्ने ए माइनस बी भनेको जस्तो कि भेन डायग्राम बनाउनु पर्यो भने एजुम गरौँ ए र बी छ भने यो ए हो यो बी हो यदि ए माइनस बी भन्यो भने त ओन्ली ए हुन्छ त्यसैले तिम्रो के पर्ने भयो यो पार्ट मात्रै तिम्रो के पर्ने भयो त भेन डायग्राममा स्याडेड गर्ने भयो यो पार्ट मात्रै तिम्रो के हुन्छ भेन डायग्राममा स्याडेड हुन्छ ओके यो पार्ट है बुझिसकेको छ होला यो हो कसको यो के हो यो ए माइनस बी हो यसै गरी यदि तिमीले बी माइनस ए फाइन्ड गर्ने हो भने ए छ अर्को बी छ एउटा ए अर्को बी त्यसो भए तिम्रो के हुन्छ जुन यो पार्ट छ यो पार्ट तिम्रो के हो त यो पार्ट के हो बी माइनस ए हो यो पार्ट के हो तिम्रो बी माइनस ए हो भनेर तिमीहरूले बुझ्न पर्यो ल यति कुरा तिमीहरूले गर्न सक्छौ हामी डिफरेन्समा गयौं यसपछि अब हाम्रो छ फेरि कम्प्लिमेन्ट जाउँ त सर अनि सरको क्लास छ भन्नुभएको छ छिटो आऊ भन्नुभएको छ भइराख्नु भएको छ र कम्प्लिमेन्ट सकौँ त्यस पछाडि है एकछिन अब धेरै लाग्दैन धेरै भयो 2-3 मिनेट है त ओके कम्प्लिमेन्ट अफ अ सेट कम्प्लिमेन्ट अफ अ सेट यो पनि इम्पोर्टेन्ट छ ख्याल गर्ने कम्प्लिमेन्ट कसरी फाइन्ड गर्ने त यसलाई डिफाइन गरौँ let A be the subset of universal set U, then the complement of A is a new set with elements belongs to U
but not to A. Complement of A is denoted by A complement. हामीले धेरै युज गर्ने भनेको A complement हान्ने भए, अथवा यसले A complement पनि भन्छ, और हो यो A complement or A complement. हामीले धेरै जसो यही युज गरिरहेको थियौं अहिलेसम्म, और अब हामीले के युज गर्न पर्ने हुन सक्छ, नोटेसन चाहिँ A कम्प्लिमेन्ट हुन सक्छ है, अथवा A कम्प्लिमेन्ट पनि हुन सक्छ। यो सबै तीनवटा लेखिँदा जाउँछ त A कम्प्लिमेन्टमै जनाउँछ म्याथमेटिकल्ली। A कम्प्लिमेन्ट लेखेँ मैले अहिले। A कम्प्लिमेन्ट इक्वल्स टु, हेर त यो भन्दा अगाडि हामीले कम्प्लेक्स नम्बर पढ्ने बेलामा यसलाई हामीले के भन्थ्यौं, कुनै नम्बरको माथि त्यस्तो लाइन प्यारल लाइन लगाएको छ भने हामीले के भन्थ्यौं, हामीले त्यतिबेला कन्जुगेट भनेर पनि भन्थ्यौं। अब हामीले ठाउँ अनुसार फेरिन पर्यो है, कहिले A कन्जुगेट हुन्छ, कहिले A कम्प्लिमेन्ट हुन्छ, ख्याल गर्ने। A कम्प्लिमेन्ट हो इक्वल्स टु x such that x belongs to U but x does not belongs to A. यसरी तिमीले के गर्नु पर्यो, भन्न पर्यो। अथवा और A कम्प्लिमेन्ट भनेको x such that x does not belongs to A भन्यो भने पनि के आउँछ, कम्प्लिमेन्ट आउँछ। यसको इक्जाम्पल तिमीले आफै गर्न सकिहाल्छौ। इक्जाम्पल भनेको के हुन्छ, A मा नपर्ने सबै युनिभर्सल सेटका सबै कुराहरू के हुन्छ, A कम्प्लिमेन्टमा पर्छन्। A कम्प्लिमेन्ट भनेको A बाहेक सबै भनेको हो, यो तिमीहरूले गर्छौ। र यदि ल्याङ्ग्वेजमा नेगेटिभ ओड आएको छ भने, नेगेटिभ है, इन्ट्रोगेटिभ भन्छ यसलाई, नेगेटिभ ओड, डोन्ट लाइक, ठीक छ, डोन्ट ड्रिंक, अब के हुन्छ, नो, त्यस्तो खालको नेगेटिभ ओडहरु आइदियो भने हामीले के फाइन्ड गर्न पर्ने हुन्छ, कम्प्लिमेन्ट फाइन्ड गर्न पर्ने हुन्छ। यति कुराहरू तिमीहरूले अब बुक छ, बुक्सबाट हेर, नभए तिमीलाई साथीसँगबाट बुक माग अथवा फोटो माग र हेर्दै जाऊ। हामी भोलि ल अफ अल्जेब्रा हामीले पढ्छौं र यिनै अब यसपछि एउटा बाँकी छ सिमेट्रिक डिफरेन्स, यो तिम्रो बुकमा रहन्छ। यो सिमेट्रिक डिफरेन्स पढ्न पर्छ। यो सिमेट्रिक डिफरेन्स पढाएर म तिमीहरूलाई यसका फर्मुलाहरू कसरी एक्सप्रेस गर्ने, ए युनियन बी को फर्मुला के हुन्छ, ए इन्टरसेक्सन बी को फर्मुला कसरी फाइन्ड गर्ने है, कसरी युज गर्ने भन्ने कुरा चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौं। आजलाई यो क्लास यहीँ एन्ड गरौँ ल।